नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, सन्दीप लामिछाने कप्तान बन्न सफल भएका छन् र उनले कप्तान बनिसकेपछि अब उनको प्रदर्शन कस्तो रहला र टिमको प्रदर्शन कस्तो रहला भन्ने विषयमा पनि चर्चा रहनेछ। र उनी कुन प्रतियोगिताको कप्तान बनेका छन् र उनको कप्तानीमा टिम पनि घोषणा गरिएको छ दर्शक महानुभावहरु, यसको बारेमा पनि भिडियोमा अगाडि चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सफलताको लागि कप्तान सन्दीप लामिछाने र त्यस्तै गरी बागमती प्रदेशलाई पनि शुभकामना, बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। र क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। नेपाली क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछानेको कप्तानीमा बागमती प्रदेशले पोखरामा हुने केपी ओली कप T20 प्रतियोगिता खेल्ने टोली घोषणा गरेको छ। सिनियर टोलीका सन्दीप र प्रतीश जीशीलाई समेट्दै टोली घोषणा गरेको छ। नेपाली टोलीबाट खेलिसकेका ईशान पाण्डे पनि टोलीमा रहेका छन्। नेपालको टोलीमा परिसकेका युवा स्पिनर सूर्य तामाङ भने टोलीमा अट्न सकेनन्। बागमती प्रदेशले 27 खेलाडी बन्द प्रशिक्षणमा बोलाउँदै 14 सदस्य टोली बोलाएको छ। सन्दीपले 2021 एपीएल पछि पहिलो पटक घरेलु क्रिकेट खेल्न लागेका छन् र त्यो समय उनले काठमाडौँ किङ्स 11 कप्तानी गरेका थिए भने त्यसै वर्ष काठमाडौँ मेट्स कपमा पनि मेयर 11 कप्तानी उनले गरेका थिए। सन्दीप लामिछाने विदेशी लिगमा व्यस्त हुँदा घरेलु लिगमा भने कमै मात्रामा सहभागिता जनाउँदै आइरहेका थिए। मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटिको आयोजनामा मंगसिर 8 गतेदेखि 15 गतेसम्म पोखराको क्रिकेट रंगशालामा प्रतियोगिता हुन लागिरहेको छ। समूह एमा बागमती, कर्णाली, मदन भण्डारी स्पोर्ट्स एकाडेमी रहेका छन् भने समूह बीमा एपीएफ, गण्डकी र लुम्बिनी प्रदेश रहेका छन्। समूह सीमा नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश र मधेस प्रदेश रहेका छन्। आर्मी, कोशी र मदन स्पोर्ट्स एकाडेमी बुलुमा रहेका छन्। हरेक समूहको शीर्ष टोलीले सेमी फाइनल खेल खेल्नेछन्। प्रतियोगितामा विजेताले 5,00,000 रुपियाँ, उपविजेताले 2,50,000 नगद सहित सिल, मेडल र प्रमाण पत्र प्राप्त गर्नेछन्। म्यान अफ द सिरिजले भने नगद 30,000, बेस्ट बलरले नगद 20,000 र म्यान अफ द म्याचले नगद 5,000 रुपियाँ प्रदान गर्ने भएका छन्। बागमती प्रदेशको टोलीमा रहेका छन् कप्तान सन्दीप लामिछाने, शुभ कांसकार, आशुतोष घिरैया, रित गौतम, गौरव खड्का विकेट किपरको रूपमा रहेका छन् भने रोशन विक, प्रतीक श्रेष्ठ, सोनु देवकोटा, ईशान पाण्डे, सुभाष खत्री, प्रतीश दिशी, राम नरेश गिरी र दिपेश श्रेष्ठ रहेका छन्। दर्शक महानुभावहरु, सन्दीप लामिछानेले कप्तानी धेरै लामो समयपछि गर्ने भएका छन्। घरेलु लिगमा उनी फर्किएका छन् र उनले बागमती प्रदेशको कप्तानी गर्दै पोखरामा हुने केपी ओली कपको लागि उनको कप्तानीमा बागमती प्रदेशले टिम पनि घोषणा गरिसकेको छ। र निकै नै पहिलादेखि नै टिममा रहेका खेलाडीहरू र सिनियर खेलाडीहरू पनि टिममा रहेका छन् र नेपाल टिमबाट खेलिसकेका ईशान पाण्डे, प्रतीश जीशी, सन्दीप लामिछाने लगायतका खेलाडीहरू टिममा रहेका छन् दर्शक महानुभावहरू। सँगै युवा प्रतिभा रित गौतमलाई पनि टिममा समावेश गरिएको छ। यिनीहरूको प्रदर्शन देख्न योग्य हुनेछ। उनीहरूको प्रदर्शन कस्तो रहनेछ, यो युवा भविष्य, नेपाल क्रिकेट टिमको युवा भविष्यहरू जुन अहिले घरेलु लिग खेल्दैछन्, यिनीहरूको प्रदर्शन हेर्न र देख्न योग्य हुनेछ दर्शक महानुभावहरू। शुभकामना। सन्दीप लामिछानेको कप्तानीमा टिमले राम्रो गर्न सकोस्, हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना। बेस्ट अफ लक सन्दीप लामिछाने लगायत बागमती प्रदेश टिमलाई पनि शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, सन्दीप लामिछानेले कस्तो कप्तानी गर्लान् र सन्दीप लामिछानेको कप्तानीमा के बागमती प्रदेशले केपी ओली कपमा राम्रो प्रदर्शन गर्न सक्ला, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला।